नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रिटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। तरकारी तथा फलफूल विषादी प्रकरणमा प्रधानमन्त्री ओलीबाट क्षमा याचना। भारतबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको खुलासा। नेपाली कांग्रेसलाई नेत्रविक्रम चन्द समूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सञ्चार मन्त्री बास्कोटाको आग्रह। चन्द समूहलाई काखी च्यापेको आरोप। निजी शैक्षिक संस्थाद्वारा कक्षा 11 र 12 को शुल्कमा मनोमानी। अभिभावकको ढाड सेकिँदै सम्बन्धित निकायबाट शुल्क निर्धारण नहुँदा समस्या। पाकिस्तानको पन्जाब प्रान्तमा रेल दुर्घटना, 10 जनाको मृत्यु, 66 भन्दा बढी घाइते, 4 जनाको अवस्था गम्भीर। र आईसीसी विश्वकप क्रिकेटमा दोस्रो सेमिफाइनल खेल अन्तर्गत अस्ट्रेलिया र इङ्ल्यान्डको खेल जारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई झुक्क्याइएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित संविधानको कार्यान्वयन र प्रशासनिक पुनर्संरचना विषयक राष्ट्रिय कार्यशालामा प्रधानमन्त्री ओलीले भारतबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यसप्रति आफू क्षमा प्रार्थी रहेको भन्दै विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु र आफूलाई जानकारी नदिनुले लज्जित हुनु परेको बताउनु भयो। भारतबाट आएको पत्र गोप्य राख्दा आफू लज्जित हुनुपर्ने अवस्था आएको भन्दै प्रधानमन्त्री ओलीले यसबारे अनुसन्धान समेत भइरहेको जानकारी दिनुभयो। खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो र म दृढताका साथ भन्न चाहन्छु। अहिले हामीसँग अलिकति पुगेको रहेछ, मलाई पनि अलिकति झुक्क्याइयो। यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्क्याइयो। नेपालीको भान्सामा विषादी पाक्न नदिने भन्दै शुद्ध खाना खुवाउने सरकारको उद्देश्य भएको प्रधानमन्त्री ओलीले बताउनु भयो। सरकार विरुद्ध चलाएको मिसन पूरा हुन नदिने समेत उहाँले बताउनु भएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई नेत्रविक्रम चन्द समूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न आग्रह गर्नु भएको छ। मन्त्री बास्कोटाले चन्द समूहले गरिरहेको हिंसाको सहारा लिएर नेपाली कांग्रेसले सरकारमाथि प्रश्न उठाउने काम गरिरहेको भन्दै आफ्नो दृष्टिकोण स्पष्ट पार्न आग्रह गर्नु भएको हो। संविधान, कानुन र शान्तिका विरुद्ध नेपाली कांग्रेसले चन्द समूहलाई किन काखी च्यापेको भनी प्रश्न पनि उहाँले गर्नुभयो। भोजपुरमा चन्द समूह र प्रहरी बीचको झडपमा परि बुधबार बिहान दुवै पक्षका 2 जनाको हत्या भएको थियो। सोही घटनालाई लिएर नेपाली कांग्रेसले सरकारले मृत्युको व्यापार गरिरहेको आरोप लगाएको थियो। हिंसाका बारेमा कांग्रेसको दृष्टिकोण प्रश्न हुँदैन भने प्रहरी मारिने कुरा, निहत्था नागरिक मारिने कुरा, हिंसा र निषेधको राजनीतिलाई एउटै घानमा मुछेर त्यसै गरी समानान्तर हो भन्ने हिसाबले लान जुन खोजेर देखिन्छ टिप्पणीहरूमा, मैले उहाँको पहिला नि हेरेको छु, हिजोका नि हेरेको छु। सुरुमै पनि उहाँको त्यस्तो आएको थियो कांग्रेसको। त्यो कांग्रेसको आधिकारिक भनाइ हो भन्ने मलाई लाग्दैन। अब प्रवक्ताले बोलेपछि त हुनु पर्यो। यदि हो भने अनि के दिनभरि बिपी रातभरि विप्लव हो? मन्त्री बास्कोटाले चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको हत्याको छानबिनका लागि संसदीय समिति गठन गर्न नसकिने अडान पनि दोहोर्याउनु भयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यसो हत्याकाण्डको छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै संसद बैठक अवरोध गरिरहेको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले सबै रोगी मन्त्रालयहरूको अनुगमन गर्नुपर्ने बताउनु भएको छ। समितिको आज बसेको बैठकमा सभापति बिडारीले यस्तो बताउनु भएको हो। उहाँले समितिले राम्रै मन्त्रालयबाट अनुगमनको कार्य सुरु गरिएको जानकारी दिनुभयो। पछिल्लो समय गृह मन्त्रालय बारे विभिन्न टीका टिप्पणी उठ्ने भएकाले अबको अनुगमन गृह मन्त्रालयबाट गर्ने बिडारीको भनाइ छ। सबै कामको अनुगमन गर्न पर्ने, अब त्यो त गरिसाध्य नै रहेछ, बडो व्यापक रहेछ। त्यसकारण हामीले यो काम सुरु गरेका छौँ। यो पनि अब राम्रै मन्त्रालयबाट सुरु गरेका छौँ।
बैठकमा समीक्षा गरिएका विषयवस्तुबारे सबै सांसदहरूलाई गम्भीर हुन सभापति बिडारीले आग्रह समेत गर्नुभयो। सामाजिक सुरक्षा कोषले यही साउनदेखि निजी क्षेत्रका व्यवसायी एवं सङ्घ संस्थाका कर्मचारीको निश्चित कोष मासिक रूपमा जम्मा गर्ने तयारी गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गर्न 8 वर्ष अगाडि स्थापित कोषले 2074मा पारित ऐन बमोजिम योगदानमा आधारित पेन्सनको व्यवस्था कार्यान्वयन गर्न लागेको हो। सन्तोष बिके थापाको रिपोर्ट। कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषमा जम्मा भएको योगदानमा आधारित रकम अपारदर्शी भएको गुनासो बढिरहेका बेला त्यसकै सिको गर्दै सामाजिक सुरक्षा कोषले पनि योगदानमा आधारित पेन्सनको अवधारणा कार्यान्वयन गर्ने भएको छ। सामाजिक सुरक्षा कोष ऐन 2074 अनुसार निजी तथा अनौपचारिक क्षेत्रमा कार्यरत कामदार एवं कर्मचारीले पेन्सन सुविधा पाउनेछन्। नेपालको संविधानको धारा 34ले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सेवा सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। सोही व्यवस्था अनुसार सरकारले आर्थिक तथा सामाजिक रूपले जोखिममा रहेका नागरिकको सुरक्षाका लागि सामाजिक सुरक्षा कोष मार्फत निश्चित कोष मासिक रूपमा जम्मा गरी अवकाशपछि पेन्सन दिने तयारी गरेको हो। श्रम ऐन अनुसार श्रमिकलाई दिनुपर्ने सुविधाहरू छ नि त्यो नै यताबाट प्रदान गर्ने हो, कोषबाट प्रदान गर्ने हो। त्यसले गर्दा अहिले कतिपयले नागरिक लगानी कोषमा कर्मचारी सञ्चय कोषमा त्यो पैसाहरू जम्मा गरिराख्नु भएको छ भने अब राख्नु भएको छ, धेरैले गर्नुभएको छ र कतिले आफ्नै हिसाबले पनि व्यवस्थापन गर्नुभएको छ। त्यसलाई चाहिँ जबदेखि कोषमा योगदान कलेक्सन भएर कोषले चाहिँ सुविधा वितरण गर्ने त्यो कार्यक्रम सुरु हुन्छ नि त्यहाँ पछिदेखि अन्तको छोडेर सबै यतैबाट सुरु गर्ने हो। त्यसले गर्दा अन्त पठाउनु परेन, अन्त जहाँ जसरी जम्मा भइरहेको छ त्यो त्यहीँ बसिरहेको छ र त्यहीँ कुन सम्झौता अनुसार चाहिँ त्यहाँ कसरी त्यो पैसाहरू उहाँहरूले पाउने के सुविधा भन्ने जुन शर्त थियो नि त्यो त्यहीँबाट हुन्छ र अब चाहिँ यहाँ आउँदा चाहिँ त्यो छोडेर यता आउने हो। पेन्सन सुविधाका लागि न्यूनतम 15 वर्ष योगदान गरेको र 60 वर्ष उमेर पुगेको हुनुपर्नेछ। कुल योगदान रकममा कोषले दिने मुनाफा प्रतिफललाई 180ले भाग गर्दा जति निस्किन्छ प्रति महिना त्यति रकम बाँचुन्जेल पेन्सन पाइनेछ। सामाजिक सुरक्षा कोषको प्रावधान अनुसार कोषमा आबद्ध भइसकेपछि नागरिक लगानी कोष र सञ्चय कोषमा उपदानको पैसा जम्मा गर्नुपर्ने बाध्यता हट्नेछ। एक कर्मचारीका नाममा न्यूनतम तलबको 31% रकम जम्मा हुनेछ, जसमा श्रमिकले आफ्नो तर्फबाट सञ्चय कोषमा जम्मा गर्ने 11% र पारिश्रमिकको आधारमा रोजगारदाताले राखिदिने 20% गरी कुल 31% रकम यो कोषमा जम्मा हुनेछ। कुल मध्ये 28.33% रकम पेन्सन योजना अन्तर्गत प्रयोग हुन्छ भने बाँकी 2.67% रकम सामाजिक बिमाका लागि प्रयोग गरिनेछ। 1 लाखभन्दा बढी सञ्चयकर्ताहरू चाहिँ निजी क्षेत्रका सञ्चयकर्ताहरू हुनुहुन्छ। उहाँहरूको झन्डै 35 अर्ब जति रकम चाहिँ सञ्चय कोषमा जम्मा रहेको छ र यो बढ्दै गइरहेको अवस्था छ। अब र त्यो मध्येको धेरै रकमहरू सञ्चयकर्ता आफैले झन्डै 60% रकम चाहिँ सञ्चयकर्ता आफैले नै उपभोग गरेको विभिन्न सापटीहरूमा लामो दीर्घकालीन सापटीहरूमा उपभोग गरिरहेको अवस्था भएको हुनाले अहिले भएको कोष सहितै सबै कुरा उहाँहरूका यताबाट उता पठाउँदाखेरि चाहिँ सञ्चय कोषलाई पनि अप्ठ्यारो पर्ने र सामाजिक सुरक्षा कोषमा पनि अप्ठ्यारो पर्ने अवस्था छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ सञ्चय कोषले के गर्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषलाई आवश्यक पर्ने सहयोग पनि हामी उपलब्ध गराउँछौँ। सञ्चय कोष वा लगानी कोषमा स्वैच्छिक रूपमा आबद्ध भएकाहरूका लागि सामाजिक सुरक्षा कोष अनिवार्य हुनेछ। सामाजिक सुरक्षा कोष र सञ्चय कोषले हिसाब मिलान गरेर व्यवस्थापन गर्न समन्वय गर्ने भने पनि यसबारे सुरक्षा कोषले आधिकारिक छलफल अघि बढाएको छैन। कोषलाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार, दक्ष जनशक्ति लगायतका कुरामा सरकार चुनाको हुन आवश्यक छ। किनकि निजी क्षेत्रमा लामो समय सेवा गरे पनि जागिरबाट निस्किएका बेला रित्तो हात हुनुपर्ने समस्या अन्त्यका लागि ल्याइएको यो अवधारणासँग जोडिएको सामाजिक सुरक्षा कोषको परिचालन र विश्वसनीयतामाथि पटक पटक प्रश्न उठिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र आर्यन खड्काका साथमा सन्तोष बिके थापा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको बागदरबार र आसपासको क्षेत्र वर्षा सुरु भएपछि लगातार ढलको डुबानमा पर्दै आएको छ। केन्द्रीय कारागारको नयाँ भवन निर्माणका क्रममा ढल निकास बन्द गरिएपछि महानगरको मुख्यालय तथा आसपासका व्यापारिक भवनमा ढल पसेको हो। ढलको निकास बन्द भएर जथाभावे निस्कन थालेपछि स्थानीयको व्यापार व्यवसाय चौपट भएको छ भने महानगरपालिकाले ढल निकासको विकल्प खोजेको छैन। शान्तलम सार्क रिपोर्ट। ढलको निकास बन्द हुँदा पटक पटक जलमग्न हुने गरेको काठमाडौँ महानगरको मुख्यालय भवन क्षेत्र अहिले पुनः पुरानै समस्याले आक्रान्त बनेको छ। केन्द्रीय कारागारले बनाएको 2 कोठे पक्की भवनले ढल निकास गरिएको पाइप थिचेपछि आकाशे पानी र ढल मिसिएर महानगरको भवनमै जान नसकिने अवस्था छ।
ढल समस्या चर्किएपछि महानगरपालिकासँग समन्वय नगरी बनाइएको भनिएको उक्त भवन भत्काइएको छ, तर पनि ढल सुचारू भएको छैन। ढल तथा आकाशे पानीले निकास नपाउँदा कारागारसँगै जोडिएका अन्य भवन पनि जोखिममा परेका छन्। दर्जनौं कार्यालय र भुइँ तलामा रहेका पसलहरू हप्तौंदेखि बन्द छन्। पार्किङ स्थल पोखरीमा परिणत भएको छ। वातावरण दुर्गन्धित बनेको छ। पानीको स्रोतमा समेत ढल मिसिन थालेपछि रोगको महामारी फैलन सक्ने भन्दै स्थानीय त्रसित छन्। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालय भवन ढलमा डुब्दा समेत चासो नदिएको स्थानीयको आक्रोश छ। स्वयं नगरपालिका यही छ, नगरपालिकाले पनि आएर हेर्नुपर्ने। अब हुन त उहाँहरूले पनि हेर्नु भएको होला, तर हाम्रो दृष्टिकोणमा हेरेको देखेको छैन। यहाँ तपाईँको लाखौँ जनतालाई प्रभावित पारेका छन्। हेर्नुहोस्, नाक छोपेर थुनेर हिँड्नु परेको छ। अर्को कुरो हामीलाई पनि असर परिरहेको छ नि, होइन? असर व्यापारीलाई पनि असर परिरहेको छ। अब कर्मचारीहरूलाई भयो, पार्किङमा भयो, एकदमै असर परेको छ। हजुर हेर्नुहोस् न, अब कस्टमरहरू कोही आउँदैन, यहाँको दुर्गन्ध यस्तो फैलिरहेको छ। दुर्गन्धदेखि मात्र डराउनु हुन्छ कस्टमरहरू यहाँ आउनलाई। अनि यो आजको मात्र समस्या होइन, यो 3-4 चोटि 5 चोटि भइसक्यो यो समस्या। नगरपालिकाको सम्पूर्ण कर्मचारी यहाँ हुनुहुन्छ र पनि खोइ हाम्रो समस्या समाधान भएन। अब के भन्ने, अब यो समस्या चाँडै समाधान हो। व्यापार त एकदम जिरो नै भइसक्यो हाम्रो। हेर्नुहोस्, अब गाडीहरू राख्ने ठाउँ छैनन्। हाम्रो अब ग्राहक भनेको इन्जिन बसहरू आउने, पार्किङ सबै बिजोगी छन्, लगभग जिरै छन्, होइन? त्यही हो व्यापार। अब ग्राहक यहीँबाट आउँछन्, कस्तो गनाउँछ भने यहीँबाट फर्किन्छन्। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 अन्तर्गतको क्षेत्र हो। सम्बन्धित वडा कार्यालयका अनुसार कारागार प्रशासनले महानगरपालिका र वडा कार्यालयसँग स्वीकृति नलिई आफू खुसी संरचना बनाएपछि समस्या चर्केको हो। यो सँगै केही सीमित घर र तत्कालीन जनघनत्वका हिसाबमा बनाइएको ढलमाथि अनाधिकृत रूपमा ठूला ठूला संरचना बनाइएपछि यसले पनि समस्या पारेको छ। के भयो भनेदेखि त्यो ढल भइरहेको ठाउँमा पुलिसहरूले चाहिँ घर बनाइदियो। घर बनाउँदाखेरि के कथन जग्गा चाहिँ त्यो चाहिँ स्ल्याब चाहिँ नि भाँचेर तल गइदियो, त्यसले जाम गरिदियो। अर्को कुरो यहाँ ढल जाम हुनुको कारण के भनेदेखि हाम्रा त्यत्र घरहरू बनाइरहेका ठाउँमा बनाएको बेलामा यो हाम्रो ढल कहाँ जान्छ, ढल कत्रो छ, ढल कसरी बनिरहेछ भन्ने त्यो पनि हेरेन के। र फेरि अर्को के भने महानगरपालिकाले पनि त्यो ढल सफा गर्ने, ढल कुन बेला सफा गर्ने वडाले पनि त्यो जान्दै जाँदिएन के। सुनधारा क्षेत्र काठमाडौँको अत्यधिक व्यस्त व्यापारिक केन्द्र समेत हो, जहाँबाट स्वयं महानगरपालिकाले मासिक करोडौं राजस्व सङ्कलन गरिरहेको छ। तर त्यही क्षेत्रका व्यापारी तथा सर्वसाधारण हानिकारक ढल र वर्षे भेलमा डुब्दा समेत महानगरले पर्याप्त चासो नदेखाउनु गम्भीर कमजोरी हो। महानगरको यही उदासीनताको परिणाम यहाँ कुनै पनि बेला महामारी फैलन सक्ने जोखिम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि निजी शैक्षिक संस्थाहरूद्वारा कक्षा 11 र 12 को शुल्कमा मनोमानी, अभिभावकको ढाड सेकिँदै सम्बन्धित निकायबाट शुल्क निर्धारण नहुँदा समस्या, बजारमा गुणस्तरहीन पानीको बिक्री वितरण बढ्दो, बिरामीको संख्या बढ्यो, सरोकारवाला निकायले बेवास्ता गरेको उपभोक्तावादीहरूको आरोप र आवश्यक पूर्वाधार नहुँदा कोटेश्वर कलङ्की सडक खण्ड मृत्यु मार्गमा परिणत, गत साउनदेखि जेठसम्म 19 जनाको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। एसए परीक्षा उत्तीर्ण विद्यार्थीलाई लक्षित गरी विद्यालयहरूले अहिले कक्षा 11 मा धम्माधम भर्ना लिइरहेका छन्। विद्यार्थीलाई कुन विषय पढ्ने भन्ने अन्योलता बढेका बेला विद्यालयहरूले भने मनोमानित रूपमा बढी शुल्क लिने गरेको गुनासो पनि बढ्न थालेको छ। रूपेश कुमार यादवको रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक भएसँगै अहिले कक्षा 11 सञ्चालन गर्ने विद्यालयहरूले आकर्षक नारासहित भर्ना अभियान चलाइरहेका छन्। पहिले भर्ना हुनेलाई विशेष छुट, छात्रवृत्ति लगायतका विद्यार्थी तान्ने नारा लगाउने विद्यालयले शुल्क भने बढी असुल्ने गरेको गुनासो पनि बढेको छ। कक्षा 10 सम्म अध्यापन हुने विद्यालयको शिक्षण शुल्क निर्धारण गरिए पनि 11 र 12 को शुल्क निर्धारण नहुँदा समस्या हुने गरेको विद्यालयहरूको दाबी छ। यता अभिभावक महासंघले भने शैक्षिक शुल्कसँगै पोसाक, पाठ्यपुस्तक, कापी कलम किन्ने बाध्यात्मक अवस्थाको सिर्जना गरी अभिभावकको ढाड सेक्ने काम भइरहेको जनाएको छ।
विभिन्न शीर्षकहरू उपशीर्षकहरूका नाममा चाहे भवन निर्माण र मर्मतदेखिका कुरा होलान्, लाइब्रेरीका कुरा होलान्, तपाईँको अरू किसिमको यो के प्रयोगशालाका कुरा होलान्, त्यो विभिन्न नामहरूमा चाहिँ उनीहरूले त्यो विभिन्न शीर्षकहरू लिन्छन्। त्यसो गर्दाखेरि शुल्कको बोझ चाहिँ बढी हुन्छ। हाम्रो चाहना के हुनुपर्छ भने निःशुल्क मागेको होइन, तर सशुल्क जाँदाखेरि पनि त्यसको शुल्कको आधारहरू वैज्ञानिक विधिसँग निर्धारण हुनुपर्छ, सरकारले तोकिदिएको शुल्क हुनुपर्छ, त्यो बाहेक हुनुहुन्न भन्ने ठम्मै हाम्रो र हाम्रो अभिभावक महासङ्घहरूको। यो कुराको लागि स्थानीय सरकारले यो कुरालाई जोड गरेर लागू गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, जसले यसरी बढाउनु खोज्यो त्यसलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ हामी गर्नुपर्छ। नयाँ व्यवस्था अनुसार अहिले उच्च मावि छैनन्। कक्षा 12सम्मलाई माध्यमिक तहसम्मको शिक्षाका रूपमा व्यवस्था गरिएको छ, तर अधिकांश निजी माविले +2 र कलेज भन्दै उच्च माविकै शैलीमा आफ्ना काम कारबाही अघि बढाइरहेका छन्। यसको व्यवस्थापनका लागि सङ्घीय सरकार र स्थानीय सरकारले काम गरिरहेको ललितपुर महानगरपालिकाको शिक्षा शाखाले जनाएको छ। कक्षा 11 र 12का लागि आवश्यक निर्देशिका नबनाउँदा शुल्क निर्धारण गर्न कठिन भए पनि अहिले सञ्चालन रहेका सम्पूर्ण विद्यालयलाई शुल्कको प्रस्ताव पेश गर्न आह्वान गरेको छ, जसबाट 11 र 12को शैक्षिक शुल्क व्यवस्थापन गर्न सहज हुने शाखाको विश्वास छ। 11 र 12को शुल्कको कुरा गर्दाखेरि उहाँहरूको विषय चलाउनु जुन स्कुलहरूले चलेको छ 11-12 त्यो विद्यालयहरू विषयगत रूपबाट हामीले शुल्कहरू हेर्नुपर्ने हुन्छ। व्यवहारिक पक्षलाई हेर्दाखेरि कानुनले निर्दिष्ट गरेर यति नै लिने भन्ने जस्तो माध्यमिक 1 देखि 10 सम्मको शुल्क निर्धारण निर्देशिका पुरानो हामीले फलो गरेर हामीले गरिरहेका छौँ भने अहिले भर्खरै हामीले यो संरचनामा 9-12को संरचनामा आइसकेपछि शुल्क प्रस्ताव सम्बन्धी कुनै निर्देशिकाहरू बनेका छैनन्। कक्षा 12सम्मलाई माध्यमिक शिक्षा घोषणा गरेर उच्च माध्यमिक शिक्षा ऐन 2046 खारेज भए पनि नयाँ सङ्घीय शिक्षा ऐन जारी भएको छैन। यसको उचित व्यवस्थापन गरी विद्यार्थीलाई सहुलियत गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सरकारले बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, अभिभावकको ढाड सेक्ने गरी कलेजहरूले मनपरी शुल्क असुल्नलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। शिक्षा जस्तो क्षेत्रमा यसरी चाहिँ मनपरी शुल्क चाहिँ जथाभावी शुल्क गरेर चाहिँ गर्न दिनु राज्यको पनि हो नराम्रो कानुन नै नभएको जस्तो हो। त्यस हुनाले उनीहरूले पनि त्यस्तो गर्न चाहिँ हुँदैन थियो। मनमानी भनिन्छ अनि अब यस्तो कुराहरू हाम्रो देशमा जताततै भइरहेको छ। त्यो कुरालाई अब नियम कानुन त बनेको छ तर कार्यान्वयन भइरहेन, त्यसले गर्दा यस्तो प्रब्लमहरू आइरहेको छ। त्यो एकदम अत्याचार हो, किनकि अब सर्वसाधारण विद्यार्थीहरू पढ्नको लागि कलेजमा आएको हुन्छ, तर कलेजले फी सरकारले तोके भन्दा पनि डबल लिइदिने कोसिस गर्छ। त्यसको लागि सरकारले पहल गर्नुपर्छ। त्यस्तो धेरै पैसा नलिएर राम्रो पढ्ने विद्यार्थीहरूलाई सर्टिफिकेट अनुसार राम्रो मार्क्स हेरेर पढ्छु र मैले केही गर्छु भन्ने विद्यार्थीलाई थोरै पैसा लिएर राम्रोसँग शिक्षा दिए मलाई धेरै उत्तम लाग्छ। शिक्षालाई अहिले व्यापारको रूपमा लिएका छन् सबैले। प्राइभेट सेक्टरलाई चाहिँ धेरै मोनिटरिङ गर्नुपर्ने हुन्छ ताकि उनीहरूले शुल्क मनपरी रूपमा लिन्छन्, जसले गर्दाखेरि अभिभावकहरूलाई धेरै मार्का परेको छ। उनीहरूको आर्थिकले भ्याउँदैन, त्यो अनुसारले निजी विद्यालयहरूले उनीहरूको आएको मार्कसिट अनुसार त्यसमा ध्यान दिएर चाहिँ शुल्क लिइदिए राम्रो हुन्छ। विद्यार्थीहरू कहाँबाट पढ्न आएको हुन्छ, यस्तो मन परि अब जस्तै स्कलरसिपमा अब 11मा स्कलरसिप अर्कै हुन्छ, 12मा फेरि बढाएर गरे स्कलरसिप घटाइदिया हुन्छ, 11को रिजल्ट आएर अर्कै आयो राम्रो हुन्छ, बट 12मा आएर फेरि बढाइदिएको हुन्छ। त्यो त्यस्तो चाहिँ गर्नु नपर्ने हो। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रदूषित पानीका कारण संक्रमित हुने बिरामीको संख्या अस्पतालमा बढ्न थालेको छ। पानी उत्पादन गर्ने कम्पनीले मापदण्ड अनुसार पानी उत्पादन नगर्दा तथा पानीको उचित गुणस्तर नहुँदा बिरामी बढेका हुन्। आम उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर हुने गरी किन वितरण हुन्छ प्रदूषित पानी? सृजना मिश्रको रिपोर्ट। बजारमा आउने पिउने पानी दूषित हुँदा जनस्वास्थ्यमा नराम्रो असर परेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चले पानीको उचित चेक जाँच गर्न माग गरेको छ। सोझै पिउन मिल्ने भन्दै बजारमा आउने जार तथा मिनरल वाटर दूषित भएकाले सरकारवाला निकायले छड्के चेक जाँच गर्नुपर्ने उपभोक्ता हित संरक्षण मञ्चको माग छ।
सरकारले अब खाद्य स्वच्छता सम्बन्धी एउटा ऐन जारी गरेर यस्तो किसिमको अपराध गर्ने व्यवसायहरूमाथि कडाभन्दा कडा गरेर उनीहरूले चाहिँ वास्तवमा चाहिँ त्यस्तो गर्ने त्यस्तो गुणस्तरहीन खानेपानी चाहिँ बिक्री वितरण गर्ने साहससम्म नआउने गरेर चाहिँ उनीहरूलाई चाहिँ एक प्रकारले कडा कारबाहीको कानुनी व्यवस्था ल्याउनुपर्छ र अब यो मलाई लाग्छ सरकार फुल मेजोरिटीको सरकार छ र यो सरकारले चाहिँ आफ्नो उपभोक्ताप्रतिको दायित्व सम्झेर चाहिँ कानुन चाँडोभन्दा चाँडो पारित गर्ने। मञ्चले लगाएको आरोप जस्तै उपत्यकामा दूषित पानी पिउँदा लाग्ने रोगको संक्रमणमा परि अस्पताल पुग्ने सर्वसाधारणको संख्या पनि बढेको छ। भेलबाढीका कारण बर्खायाममा मुहानको पानी दूषित हुने र प्रशोधित पानी पनि कम गुणस्तरको हुँदा विभिन्न रोगको संक्रमण हुने गरेको छ। यस्तो अवस्थामा पानी प्रशोधन गरेर प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। अब यो बर्सातको समयमा खास गरी पानीजन्य रोगहरू चाहिँ अब प्रशस्त देखिन सुरु भइसकेको छ। हामीहरूको सोच के हुन्छ भन्दाखेरि किनेर ल्याएको पानी चाहिँ पकाउनु पर्दैन, उमाल्नु पर्दैन, बस सिधै खान सक्ने हो भनेर चाहिँ खाँदाखेरि चाहिँ गएको केही वर्ष अगाडि हैजा झाडा पखालाहरू भएको हामीसँग वृत्तान्त छ। खानेकुराहरू छ त्यसमा पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ किनभने त्यहाँ पनि धेरै सङ्क्रमित फोहोर खानेकुराहरू पनि हुनसक्छ। बजारमा प्रदूषित पानी आउने गरेको गुनासो बढिरहेका बेला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने काठमाडौँमा वितरित पानी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रहेको दाबी गरेको छ। अहिले हामी अनुगमनलाई अलिकति अब रेगुलरली नै हामी गरि नै रहेछौँ र एउटा राम्रो कुरो के भने हामीले यो प्रशोधित पिउने पानी हामी हुन त पब्लिक सप्लाईको पाटो चाहिँ अब केयुकेएलको छुट्टै छ, बोतल जुन वाटरको कुरा छ त्यो प्रोसेस वाटरको लागि हामीले छुट्टै एउटा निर्देशिकै हामीले निकालेका छौँ। हाम्रो अहिले पानीको मापदण्ड झन्डै झन्डै अन्तर्राष्ट्रिय मापदण्डसँग कम्प्याटिबल छ। हामीले लास्ट इयर मात्रै हामीले राजपत्रमा निकालेर मिनरल वाटर र प्रोसेस ड्रिङ्किङ वाटरकै हामीले मापदण्ड बनाएको छौँ जसमा हामीले मिनरल वाटर प्राकृतिक पानी र अनि अर्को प्रोसेस ड्रिङ्किङ वाटरको मापदण्ड बनाएको छ। अघिल्लो आर्थिक वर्षको तथ्याङ्क अनुसार लाइसेन्स लिएर खानेपानी उत्पादन गर्ने कम्पनीको संख्या 200 भन्दा बढी छ। मापदण्ड बाहिर गएर पानी उत्पादन गर्ने 33 कम्पनीलाई कारबाही गरिए पनि सबै कम्पनीले मानिसको स्वास्थ्यमा प्रत्यक्ष अर्थ राख्ने खानेपानी उत्पादनमा ध्यान दिएका छैनन्। यसको नियमनका लागि सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ। चक्रपथ विस्तारले खुसी भएका काठमाडौँका स्थानीय त्यही सडकमा हुने दुर्घटना बढ्दा दुखी हुन थालेका छन्। चक्रपथ अन्तर्गत कोटेश्वर कलङ्की सडक निर्माण भएपछि गत साउनदेखि जेठसम्मको तथ्याङ्क अनुसार 19 जनाको मृत्यु भएको छ। 35 जना गम्भीर घाइते भएका छन् भने 721 जना सामान्य घाइते छन्। किन बढ्यो विस्तारित चक्रपथमा सडक दुर्घटना? शान्ता धनुवारको रिपोर्ट। काठमाडौँको चक्रपथ सडक विस्तार गर्ने क्रममा कोटेश्वर कलङ्की सडक खण्ड निर्माण सम्पन्न भइसकेको छ। दोस्रो चरणको कलङ्की महाराजगञ्ज सडक विस्तारको योजनामा छ। झण्डै 3 अर्ब 75 करोड रुपैयाँ चिनिया अनुदानमा निर्माण भएको यो सडक खण्ड निर्माण कम्पनीले सरकारलाई बुझाएसँगै सवारी दुर्घटनाहरू पनि बढ्न थालेको छ। 8 लेनको सडक निर्माण भए पनि त्यस सडकका लागि चाहिने सर्भिस ट्र्याक, जेब्रा क्रसिङ नबन्दा दुर्घटना बढेको छ। खुल्ला सडकमा तीव्र गतिमा सवारी हुइकिँदा दुर्घटना बढेको हो। गत साउनदेखि जेठसम्म 11 महिनाको समयमा यही सडकमा 19 जनाले ज्यान गुमाएका छन्। 721 जना घाइते भएका छन्। त्यसमध्ये 35 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। बाटो त बन्यो तर त्यसमा चाहिने अब मान्छे हिँड्ने बाटो, ओभरहेड ब्रिजहरू हैन, त्यसपछि त्यहाँ ट्राफिक सिग्नलहरू हैन, सबै कुराहरू हुनु पर्थ्यो। त्यो कुराहरू चाहिँ अब केही चाहिँ बाँकी छ, बन्दै होला हैन। तर अब के भयो भने बाटो राम्रो भएपछि हामी चाहिँ अलिकति स्पिडमा बढी केन्द्रित भयौँ, बढी स्पिड गऱ्यौँ गाडीहरू। त्यसको कारणले के भयो भने केही समय दुर्घटनाहरू बढे र केही मान्छेहरूको मलाई लाग्छ 14 जना जस्तो लाग्छ, 14 जना मान्छेहरूको त्यहाँ मृत्यु पनि भयो। त्यसको रोकथामको लागि के गर्यौँ भने अब अहिले पछिल्लो समय हामीले चाहिँ त्यहाँ 50 किलोमिटर पर आवरको गति भन्दा बढी त्यहाँ चलायो भने त्यसलाई चाहिँ हामीले कारबाही गर्छौँ।
काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार चीन सरकारसँग भएको सम्झौता अनुसारको पूर्वाधार बनिसकेको छ, तर करिब 10 किलोमिटर विस्तारित चक्रपथ मध्ये 6 किलोमिटरमा मात्र सर्भिस ट्र्याक बनेको छ। स्वीकृत योजना अनुसार चक्रपथको सडक सीमा सडकको केन्द्रबाट दायाँ बायाँ 31 मिटर कायम गरिएकोमा 4 किलोमिटर क्षेत्रमा अझै रेखाङ्कनभित्र परेका घर टहरा पर्खाल हटाइएको छैन। यो चक्रपथको लागि आवश्यक पूर्वाधारहरूमध्ये अब हामीले आकाशे पुलहरूको चाहिँ 6वटा आकाशे पुल थप गरेर अहिले निर्माणको चरणमा छ। अनि हामीले अब ठाउँ ठाउँमा जेब्रा क्रसहरू पनि थप गरेका छौँ। अब अरू बाँकी आवश्यक चाहिँ सेफ्टीको कुराहरू चाहिँ हामी अब एउटा डिटेल स्टडी गरेर हामी अब थप के गर्नुपर्छ त्यो चाहिँ गर्ने योजनामा छौँ। सडकका लागि चाहिने सम्पूर्ण पूर्वाधार नबन्दा दुर्घटना बढेको हो। विकास सहायता कार्यान्वयन महाशाखाले पनि 1 वर्षभित्र सबै पूर्वाधार तयार पार्ने दाबी गरेको छ। ट्राफिक लाइट चाहिँ त्यो आयोजनामा समावेश थिएन, 1 नम्बर कुरो। 2 नम्बर कुरो त्यहाँ चाहिँ 10 किलोमिटरमा प्रत्येक किलोमिटरमा एउटा यो के भन्छ पैदल यात्रुको लागि क्रसिङ राख्ने भन्ने चाहिँ प्रावधान हो। त्यसमा चाहिँ 3वटा चिनिया गभर्मेन्टले बनाइदियो, बाँकी 7वटा चाहिँ अहिले निर्माणाधीन छ। यहाँले पनि याद गर्नुभयो होला, ठाउँ ठाउँमा तिनीहरूको यो चाहिँ पिलरहरू बनिसकेको छ र त्यो यो आउने आर्थिक वर्षमा ती सबै कम्प्लिट 7वटै कम्प्लिट हुन्छ। त्यो भएपछि प्रत्येक 1 किलोमिटरमा यो के भन्छ पेडेस्ट्रियन ओभरब्रिज चाहिँ हुन्छ। काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार बालकुमारी चक्रपथको विस्तारित कोटेश्वर कलङ्की सडक खण्ड अन्तर्गत सातो बाटो, महालक्ष्मी स्थान, एकान्त कुना, सानेपा र बल्कुमा थप 6वटा आकाशे पुल तयार भएका छैनन्। यी क्षेत्रमा पुल नबन्दा दिनहौ सवारी दुर्घटना भइरहेका छन्। दुर्घटना न्यूनीकरण गर्न सवारीको गति व्यवस्थापनका लागि पूर्वाधार निर्माणमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ। 3 दिनदेखि परेको अविरल वर्षाले इटहरीका बस्तीमा डुबान सुरु भएको छ। लगातार वर्षा भएर निकास नहुँदा टेङ्ग्रा खोलाको पानी बस्ती फस्दा इटहरी उपमहानगरपालिकाको वडा नम्बर 8 को करदाता कार्यालय वरिपरि डुबान सुरु भएको छ भने उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको इटहरी सडक खण्डबाटै पानी बग्न थालेको छ। पानीले सडक अवरुद्ध भएपछि स्काभेटर लगाएर खोला सफाई गरिएको छ। आजभन्दा 4 वर्ष अघि पनि टेङ्ग्रा खोलाको निकास नहुँदा इटहरीमा डुबान भएको थियो। पर्खायाममा सधैँ डुबानको पीडा खेपेका स्थानीयले समस्या समाधानका लागि सरकारले पहल नगरेको भन्दै गुनासो गरेका छन्। खोला बस्ती पसेपछि स्थानीयवासीहरू आत्तिएका छन्। इटहरीको वडा नम्बर 8, 9 र 10 नम्बर वडा प्रभावित भएका छन्। नुवाकोटको पश्चिम भेगसहित धादिङको अधिकांश भूभाग जोड्ने त्रिशुली पुल जीर्ण बनेको छ। 5 दशक अगाडि भारतले निर्माण गरेको भेली ब्रिज जीर्ण बनेको हो। नयाँ पुल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन बने पनि कार्यान्वयन हुन सकेको छैन। बेदुर नगरपालिका आफैले पुलको डिपिआर गरी सडक विभागसँग बजेट माग गरेको छ। 2 वर्ष अघिबाट नयाँ पुल निर्माण गर्ने बहस भए पनि हालसम्म काम सुरु हुन सकेको छैन। फलामे बेली ब्रिजमा प्रयोग गरिएका पाता र नट बोल्ट खिया लागेको छ। सवारी साधनको आवत जावत बाक्लो भएकाले जोखिम बढेको छ। पुलबाट दैनिक 400 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पुलको सुरक्षालाई मध्यनजर गर्दै एक पटकमा एक मात्र सवारी आवत जावत गर्न पर्ने भनिए पनि कार्यान्वयन पनि हुन सकेको छैन। स्थानीय सरकारवालाहरूले हाल भइरहेको पुलको विकल्प हुनुपर्ने माग गर्दै आएका छन्। भारत सरकारले 2021 सालमा त्रिशुली जलविद्युत केन्द्र निर्माणको समयमा बनाइदिएको पुल जीर्ण बनेको हो। समयमै अर्को व्यवस्थापन नभएमा पुलले ठूलो जोखिम निम्त्याउने सरकारवालाहरूको भनाइ छ। अनेकौं राजनीतिक परिवर्तनपछि नेपालमा सामाजिक चेतनाको स्तर माथि उक्सिएको बताइन्छ। तर जाजरकोट जिल्लामा भने कुरीति र कुसंस्कारको अवशेष भनेर टिप्पणी हुने बाली घरे प्रथा अझै कायमै छ। अर्थात् झण्डै 200 परिवार आरन चलाएर जीवन गुजार्न बाध्य छन्। उनीहरूले यस बापत खलो उठाउँछन्, अर्थात् बाली बुझेर जीवन चलाउँछन्। जाजरकोटबाट बद्रीपन्तको रिपोर्ट। अनेक खाले राजनैतिक परिवर्तनपछि नेपालको राज्य व्यवस्था समेत परिवर्तन भयो। तर सामाजिक चेतनाको स्तरमा त्यस तहको परिवर्तन नहुँदा अझै पनि सामाजिक कुसंस्कार र कुरीतिका अवशेष कायमै छन्।
जनस्तरमा चेतनाको स्तर बढे पनि आर्थिक अभावले पछौटे अवस्थामा रहेको समुदायलाई दबाई राख्ने प्रवृत्ति अझै हट्न सकेको छैन। क्रम विक्रय मुद्रामा सुरु भएको शताब्दी बित्दा पनि जाजरकोटका 200 बढी परिवार भने अझै पनि बालीमै आफ्नो श्रम बेच्न बाध्य छन्। जाजरकोटको नलगाड, बारकोट लगायतका गाउँ तथा नगर क्षेत्रका 200 भन्दा बढी दलित परिवार अहिले पनि आरनको भरमा जीवन गुजारा गर्न बाध्य छन्। युवा जनशक्तिले यसलाई हेयको दृष्टिले हेर्ने तथा वृद्धवृद्धाले समेत श्रम बाफत बाली मात्रै पाउँदा आरन पेसाले गतिलो आम्दानी दिन सकेको छैन। यसै कारण यसका प्रति वितृष्णा जाग्दो छ। खाना, नाना र छाना आफ्नो स्वामित्वमा नहुँदा वृद्ध अवस्थामा समेत यो पेसा अँगाल्नु परेको उनीहरू बताउँछन्। 65 वर्ष बिहा बाबु 11 जना कतिला जानुका बेला छ। त्यहाँबाट लिएर यही पेसा गरेर खान्छु। सहायता पनि ढोकाबाट पाइँदैन, जङ्गलमाथि काठमुरो पनि पाइँदैन बाबु। अनि क्या गरी पाल्यौँ, उद्योग केही पनि छैन मेरो। यही टकटक गरेर आर्न काम गरेर पालिरहेको छु। गाउँमा अब कोही दिनेले हेर्नुहोस्, अब एक कट्टा दिन्छन्, कसैले आधी कट्टा दिन्छन्, कसैले हेर्नुहोस् आज सुबी भन्छन्, एक सुबी दिन्छन्। दिनु त दुःख पसिना दिँदैन। हेर्नुहोस् मेरो 10 परिवार छ। हेर्नुहोस् 10 परिवारमा अब यही गुजारा गरी अब झान गुजारा गरिरहेको छ। भन्नुहोस् सरकारले दया गर्दापछि अब हामी गरिब जनता हो, यो पेसा यही त हो। अब यो धारो पारो गर्ने यहाँनिर अब जान पहिले त छ। यो धान पनि अब यहाँ छ मेरो धान कोही 12-13 जान्छ छ। नयाँ पुस्ता यो पेसा अँगाल्न इच्छुक नभए पनि यस पेसाबाट उनीहरूले 10-12 जनासम्मको पारिवारिक गर्जो टारेका छन्। पेसा व्यवसाय गर्ने अरुचि पनि नभएपछि उनीहरू यसैमा आश्रित छन्। आरनमा भाँडा बर्तन बनाए बाफत उनीहरूले खलो उठाउँछन्, अर्थात् बाली पाउँछन्। गाउँभरका भाँडा बर्तन बनाए प्रति परिवार उनीहरूले 5 पाथी अन्न पाउँदै आएका छन्। पछिल्लो समय आरनका लागि आवश्यक पर्ने कोइराला समेत पाउन छाडेपछि उनीहरू अझ बढी समस्यामा पर्न थालेका छन्। वनजङ्गल मासिँदै गएपछि पेयु, माइछोनो, मछाइनो, सल्लो लगायतका रुख लोप हुँदै गएकाले यो पेसा नै सङ्कटमा परेको उनीहरू बताउँछन्। कोइरालाको विकल्पमा आधुनिक आरन व्यवस्थापन गरिदिए आरनमा धानिएको यो समुदायको पेसा जोगिने दलित अगुवाहरू बताउँछन्। अहिले स्रोत साधनको अभाव र वनजङ्गल विनाश हुँदै जाँदाखेरि फलाम प्रशोधन गर्न कठिन पर्या हुनाले अब तलतिरैको इन्डियातिरको फलाम ल्याएर यिनी आरन व्यवसायीहरूले जीविका पार्जन गरिराखेका छन् र यिनीहरूको सिपको कतैबाट पनि मूल्याङ्कन भइराखेको छैन। यिनी मूलक सिप गर्नेहरूलाई एक ठाउँमा केन्द्रित गरेर आधुनिक किसिमको तालिम र आर्थिक सहयोग प्रदान गरेर यिनीहरूलाई एउटा व्यवसायीकरण गरेर यिनीहरूको उद्योग सुचारू गर्न पाइदिएको भए राम्रो हुने। आरनमा किसानलाई खेतीपाती गर्न र घर व्यवहार चलाउन आवश्यक पर्ने हँसिया, कुटो, कोदालो, फरुवा, बन्चरो लगायत फलामका उपकरण बन्दै आएका छन्। तर त्यसबाफत श्रमको मूल्य नै नउठ्ने गरी अन्न मात्र दिइनु शोषण हो। यसर्थ उनीहरूको श्रमको मूल्य नगदमै दिइनु जरुरी छ। अर्कातर्फ यो पेसा गरेरै कम्तीमा उनीहरूको जीवनयापन हुने अवस्था बनाउन सरकारवाला निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि पाकिस्तानको पन्जाब प्रान्तमा रेल दुर्घटना 10 जनाको मृत्यु, 66 भन्दा बढी घाइते, 4 जनाको अवस्था गम्भीर। र विश्वकप क्रिकेट अन्तर्गत इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको दोस्रो सेमिफाइनल खेल जारी। इङ्ल्यान्डले जितका लागि पायो 224 रनको लक्ष्य। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। स्याङ्जाका कृषकहरू बाँझो जमिनको सदुपयोग गर्दै सामूहिक टिमुर खेतीतर्फ आकर्षित भएका छन्। गल्याङ नगरपालिका वडा नम्बर 10 ले विशेष अभियान सञ्चालन गरी स्थानीय 50 घरधुरीलाई सामूहिक टिमुर खेतीतर्फ आकर्षित गराएको हो। अभियान अनुसार गल्याङ 10 लाखु डाँडाका कृषकहरू करिब 2 हेक्टर उत्पादक जमिनको सदुपयोग गर्दै 2500 टिमुरका बिरुवा रोपेका छन्। टिमुर खेतीका लागि समूहमा आबद्ध भएका 50 घरधुरीले स्थानीय रूपमै नर्सरीमा बिरुवा उत्पादन, वितरण तथा आधुनिक प्रविधिको प्रयोग गरी बिरुवा रोपण गरेका छन्। ओडाले पहिलो चरणमा कागती, दोस्रो चरणमा कुरिलो र तेस्रो चरणमा टिमुर खेती गराउँदै बाँझो तथा अनुत्पादक जमिनको सदुपयोग अभियान चलाएको हो।
अब पालो खेल समाचार। काठमाडौँमा जारी ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिप फुटबलमा भ्याली च्यासल युथ क्लबले सान्तवना जित दर्ता गरेको छ। साधोपाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा मचिन्द्र फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै च्यासलले सान्तवना जित दर्ता गरेको हो। यो जितसँगै समूह ए को च्यासलले 4 खेलबाट 4 अङ्क जोड्यो। यद्यपि च्यासल क्वार्टर फाइनल पुग्नबाट वञ्चित भएको छ। लीग चरणको अन्तिम खेलमा च्यासललाई जित दिलाउन खर्मा शेर्पाले 2 गोल गरे भने मचिन्द्रका कृष्ण भण्डारीले 1 गोल फर्काएका थिए। पराजित भए पनि 4 खेलबाट 6 अङ्क जोड्दै मचिन्द्र क्लब क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। यस समूहबाट हिमालयन शेर्पाले पनि 6 अङ्क जोडेर क्वार्टर फाइनलमा स्थान बनाएको छ। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै उपविजेताले 1,50,000 रुपैयाँ पाउने जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तरकारी तथा फलफुल विषादी प्रकरणमा प्रधानमन्त्री ओलीबाट क्षमा याचना, भारतबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको खुलासा। नेपाली कांग्रेसलाई नेत्रविक्रम चन्द समूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सञ्चार मन्त्री बास्कोटाको आग्रह, चन्द समूहलाई काखी च्यापेको आरोप। निजी शैक्षिक संस्थाहरूद्वारा कक्षा 11 र 12 को शुल्कमा मनोमानी, अभिभावकको ढाड सेकिँदै सम्बन्धित निकायबाट शुल्क निर्धारण नहुँदा समस्या। पाकिस्तानको पन्जाब प्रान्तमा रेल दुर्घटना, 10 जनाको मृत्यु, 66 भन्दा बढी घाइते, 4 जनाको अवस्था गम्भीर। र विश्वकप क्रिकेट अन्तर्गत इङ्ल्यान्ड अस्ट्रेलिया बीचको दोस्रो सेमिफाइनल खेल जारी, इङ्ल्यान्डले पायो जितका लागि 224 रनको लक्ष्य। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।